आँखामा टिलपिल टिलपिल आँसु भयो, बिदा गर्न गाह्रो भयो हजुरलाई? दुःख लागिरहेको छ होइन, सबैको रमाइलो छ, चार बार छ, सम्हालिनुहोस् सम्हालिनुहोस्। अब फोनमा कुरा हुन्छ, म्यासेन्जर, भिडियो कल, सबै चिज त भइहाल्छ, टेन्सन मान्नुपर्ने कुरै छैन। दाइले उताबाट राम्रो कमाइ गर्नुहुन्छ, यता व्यवस्थापन गर्नुहुन्छ। म क्रोसियाको लागि, क्रोसिया, म अहिले क्रोसियाको लागि। अस्ट्रेलियामा छोरा बुहारी छन्, उनीहरूलाई पनि टिको लगाइदिनु हामी जान लाग्यो। म चाहिँ अहिले अस्ट्रेलिया, अस्ट्रेलिया टिका सिका मनाएर जान पाइयो, खुसी लाग्यो। टिकाको दिन हिँड्नु गर्दा एकदम खल्लो भइरहेको छ, सबै टिकाको रमझममा छन्। छोरा बुहारीलाई यता बोलाउनु भएन? अस्ति वर्षमा आएर बिहा गरेर गएका, अनि फेरि उनीहरूले उहाँबाट हामीलाई नै बोलाए। म टोकियो जापान, टोकियो जापान है, म बाध्यताले गएको, म खुसी र रहरले गएको होइन। दसैँको टिकाको दिन आज, हजुरले पनि टिका त लगाइसक्नु भएको छ, कुन देश जान लाउनु भयो? यो देशको स्थिति नै हो जस्तो लाग्छ मलाई, नेताहरूको बढ्दो भ्रष्टाचार नै हो नि। विकास र प्रविधि, रोजगार भइदिएको बाहिर जानु पर्थेन। सबजनाको पोइन्ट अफ भ्यू नै, अब बाहिर राम्रो डिग्री पाउँछ, राम्रो काम पाइरहे, सोर्स अफ इन्कम पनि राम्रै पाइरहे भन्छ। अब लाइक इन नेपाल हाम्रो देशले त्यो चाहिँ इम्प्रुभ गर्नु पऱ्यो, हाम्रो देशले त्यति एजुकेसन फिल्डको अब डिग्री अनुसारको काम राम्रो पायो भने चाहिँ एकदम राम्रो हुन्छ हाम्रो देश पनि। अलिअलि त नराम्रो पनि लागिरहेको छ, टिकाको दिन सबैजनालाई छोडेर जानु पर्दा, तैपनि उहाँ छोराबुहारीहरूलाई भेट्न पाइन्छ भनेर चाहिँ खुसी पनि लागेको छ। अब टिकाको दिन अब रमाइलो त के हुनु होइन, हजुर, दुःखै लाग्छ भनौँ न, समय र परिस्थितिले गर्दै हो बाहिर परेको। तपाईँ 12 वर्षदेखि जापानमा हुनुहुन्छ, खुसी हुनुहुन्छ सबै हिसाबले? खुसी त म पटक्कै छैन, किन भन्दा मेरै देशमा केही रोजगार भएको भएदेखि होइन, मलाई यस्तो घरमा बुवा बिमारी हुन्छ, चाडबाडको दिन यसरी मलाई उहाँ जानु पर्थेन, मेरो देशमा रोजगार भएको भएदेखि। जेठो छोरो 9 वर्ष पहिलेदेखि, माइलो छोरो 8 वर्षदेखि, र कान्छोको छोरो चाहिँ 4 वर्ष भयो अहिले घरको। हो हजुरको सबै उतै हो, छोरा छोरी 3 जना छोरा 2 जना बुहारी छन् है हजुर। त अस्ट्रेलिया यो सौभाग्य भनौँ होइन, को को जाँदै हुनुहुन्छ भनिदिनुहोस्? अनि म्याडम र म। ए हजुर, 2 जना जाँदै हुनुहुन्छ है। जापानमा हजुरको कमाइ कति छ मासिक भन्नुहोस् त? मासिक त मात्रै 2.5-3 लाख जति हुन्छ। 2.5-3 लाख रुपियाँ कमाउनुहुन्छ मन्थली? हजुर मन्थली। दर्शकहरू नमस्कार, अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज दसैँको टिकाको दिन हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। टिकाको दिन भए पनि आज पनि विदेशी नै क्रम रोकिएको छैन, थुप्रै नेपालीहरू आफ्नो विभिन्न गन्तव्यतर्फ चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। दसैँको टिकाको दिन निधारमा टिका कानमा जमरा सजाएर विदेश प्रस्थान गर्दै गर्दा उहाँहरूले कस्तो अनुभूति गरिरहनु भएको छ? टिकाकै दिन देश छाड्नु पर्दा उहाँहरूको मनमा के उठिरहेको छ? समग्र देशको अवस्था, पारिवारिक अवस्था, यावत जे जे कारण छन्, ती कारणहरूले कस्तो भावना सिर्जना गर्छ लगायतका विषयमा उहाँहरूसँग कुराकानी गर्छौँ। विमानस्थलबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले यो भिडियो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। भिडियोलाई धेरैभन्दा धेरै नेपालीमा आज पुर्याउन भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र नेपाल चित्रलाई फलो गर्नुहोला। हजुर नमस्ते। दसैँको टिकाको दिन टिका त लगाउनु भएको छ, फेरि एयरपोर्ट आइपुग्नु भयो, कता जान लाउनु भयो? हामी यहाँको यहाँ चाहिँ बुवा मैहरूसँग टिका लगाएर, हजुर, हामी अस्ट्रेलियामा छोरा बुहारी छन्, उनीहरूलाई पनि टिको लगाइदिनु हामी जान लाग्यो। अब यताबाट उता जानुपर्ने स्थिति आयो होइन, हजुर, छोरा बुहारीलाई यता बोलाउनु भएन? अस्ति वर्षमा आएर बिहा गरेर गएका, अनि फेरि उनीहरूले उहाँबाट हामीलाई नै बोलाए। भनेपछि यसपालि अस्ट्रेलिया तपाईँलाई पनि घुम्न मन लाग्यो? हजुर, यो जुर्यो भनौँ, हजुर। कस्तो लागिरहेको छ आज टिकाको दिनै प्रस्थान गर्दै हुनुहुन्छ? अब अलिअलि त नराम्रो पनि लागिरहेको छ, टिकाको दिन सबैजनालाई छोडेर जानु पर्दा, तैपनि उहाँ छोराबुहारीहरूलाई भेट्न पाइन्छ भनेर चाहिँ खुसी पनि लागेको छ, खुसी पनि लागिरहेको छ। कति वर्षदेखि हुनुहुन्छ छोरा बुहारी उता? जेठो छोरो 9 वर्ष पहिलेदेखि, माइलो छोरो 8 वर्षदेखि, र कान्छोको छोरो चाहिँ 4 वर्ष भयो अहिले घरको। हो हजुरको सबै उतै हो, छोरा छोरी 3 जना छोरा 2 जना बुहारी छन् है, हजुर। हजुर त अस्ट्रेलिया यो सौभाग्य भनौँ होइन, त्यो बाहेक अन्य देश जानेहरू पनि उत्तिकै छन् कि आज विमानस्थलमा। समग्र देशको परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, यो देशबाट देश खाली हुँदैछ? अब यस्तो छ, अब नेपालको रोजगारी छैन, केही छैन, अब बाध्यताले, रहरले होइन बाध्यताले जानु परेको छ। आफ्नो देश छोडेर जान त, आफ्नो बालबच्चा परिवार छोडेर जान त मन हुँदैन, तैपनि बाध्यताले जानु परेको। हजुरको नेपालले त कहाँनिर घर? मेरो पहिलो घर ओखलढुङ्गा हो, अहिले कलङ्की। अहिले कलङ्की हुनुहुन्छ, ओखलढुङ्गा तपाईँको खास पहिला चाहिँ हुन्छ। हजुरलाई धन्यवाद। को को जाँदै हुनुहुन्छ भनिदिनुहोस्? अनि म्याडम र म। ए हजुर, 2 जना जाँदै हुनुहुन्छ है। शुभयात्रा, शुभ यात्रा सफल होस्, दसैँको शुभकामना पनि यहाँलाई। सही त दाइ, नमस्कार। नमस्कार, हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम गणेश तिमिल सेना। गणेश तिमिल सेना, हजुर। बाहिर प्रस्थानका लागि विमानस्थलमा हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ? म अहिले क्रोसियाको लागि। क्रोसिया, हजुर। क्रोसिया के कामको लागि जाँदै हुनुहुन्छ हजुर?
मेरो ग्यारेज मेकानिकल कार मेकानिकलमा हो मेकानिकल हजुर है आज दसैँको टिकाको दिन टिका घरै लाएर निक्लिनु भयो कि कसो भयो घरमै लाएर निक्लिएको घर त कैलाली हो घरमा लाउन सम्भवै छैन होइन कोठा छ सबै दाजुभाइ भाउजू बहिनी छौँ कोठामा लगाएर काठमाडौँमै टिकै लाइयो परिवार यतै हुनुहुन्थ्यो दाजु भाउजू भाइहरू यतै थियो आमा बुवा उतै छन् आज टिकाको दिनै हिँड्नु पर्दा कस्तो लागिरहेछ टिकाको दिन हिँड्नु पर्दा एकदम खल्लो भइरहेछ होइन सबै टिकाको रमझममा छन् आमा बुवाहरू उता हजुर सम्झिरह होलान् टिकाको रूपमा छ एकदम न्यास्रोपन छ हजुर अरू दिनमा पनि हुन्छ होला तर खास आजको दिन नभइदिएको भए फ्ल्याट भन्ने थियो आजकै दिनले सबैभन्दा आजै भयो एकदम न्यास्रोपन लागिरहेछ त्यो सार्ने यताउति गर्ने प्रयास गर्नु भएन कि त्यस्तो मिल्दैन त्यो गरेको नमिलेर नमिलेको है हजुर पहिला पनि जानुभएको हो कि यो पहिलोचोटि हो पहिलोचोटि पहिलोचोटि नै हो है क्रोसिया भनेपछि तलब कति भनेको छ उता तलब त्यही 800 युरो भनेको छ कम्पनीले 800 युरो हजुर राम्रै हो भनेपछि ठिकै हो भनेअनुसार मिल्यो भने चाहिँ ठिकै हो के हुन्छ भाग्यको खेल हो कहीँ के भइरहेछ विदेशमा के गर्नुहुन्थ्यो यता नेपालमा चाहिँ म यता त्यही पढाइको सिलसिलामा पढिरहेको पढिराख्नु भएको थियो हजुर यो बिचमा अरू देश पनि कुनै जानुभयो कि बाहिर चाहिँ गएको छैन इन्डियातिर इन्डिया जाने क्रम चाहिँ भइरहेको थियो स्वदेश छाड्ने क्रम चाहिँ बढिया छ होइन नेपालीहरू ठुलो सङ्ख्यामा बाहिरिने पलायन हुने क्रम बढिराखेको छ त्यसमा तपाईँ पनि थपिनुभयो यो देशको स्थितिलाई दोष दिनुहुन्छ अथवा अन्य केही कारण छन् यसका यो देशको स्थिति नै हो जस्तो लाग्छ मलाई नेताहरूको बढ्दो भ्रष्टाचार नै हो नि विकास र प्रविधि रोजगार भइदिएको भए बाहिर जानु पर्थेन रोजगार छैन देशमा भ्रष्टाचार बढिरहेछ यसो हेर्दाखेरि त त्यही नै हो नि भ्रष्टाचार नै हो मेन नेताहरूले विकास प्रविधि अनि टेक्निकल भइदिएको भए हामी पनि त अलि शिक्षित नै हो केही त जब मिल्थ्यो नि भनेअनुसार स्यालेरी कुनै पनि ठाउँमा मिलेको भए बाहिर जाने अलि दसैँको मुखमा आमा बुवा बच्चाहरू छोडेर आफ्नो फ्यामिली छोडेर बाहिर जान त्यो सक त होइन नि रहर होइन नि बाध्यता नै हो केही सन्देश छ देश चलाउनेहरूलाई नेताहरूलाई राजनीति गर्नेहरूलाई अब सन्देश म जस्ता हजारौँले मेरो सन्देश सुनिदिने त कसैले होइन होइन त्यही पनि देशमा भ्रष्टाचार नगरौँ विकासको प्रविधि जनचेतनामूलक कार्यक्रमहरू ल्याएर देशलाई अलि युवाहरूलाई रोजगारमा लिइदिएको भए केही म जस्ता युवा म त थपिहालेँ म त जानुपर्ने भयो म जस्ता पछाडिका भाइहरूलाई पछाडिको पीडितलाई देशमै रोजगारी दिएर रोक दिएको भए अलि केही हुन्थ्यो कि भन्ने आश हो हुन्छ हजुरलाई धन्यवाद कुरा गर्ने गरिदिनु धन्यवाद तपाईँको शुभकामना यहाँलाई हजुरलाई पनि नमस्ते हजुरलाई नमस्ते हजुरको नाम भनिदिनुहोस् न मेरो नाम चाहिँ अमिर कटवाल हो अमिर कटवाल काठमाडौँबाटै काठमाडौँबाटै कुन देश जान लाउनु भएको छ म चाहिँ अहिले अस्ट्रेलिया अस्ट्रेलिया तपाईँको टिकाको दिन नै यो फ्लाइट पऱ्यो कस्तो लागिरहेछ अब रमाइलो त रमाइलो भयो टिका सिका मनाएर जान पाइयो खुसी लाग्यो अलि टाइम पनि अलिक रस्ट आवरमै थियो त्यही भएर पनि अब टिकाकै दिन टिका सिका सबजनासँग भेटघाट हुन्छ भनेरै अब त्यही गरेर अस्ट्रेलिया अब पढाइ कामको लागि दुइटै प्रयोजन भनौँ है हजुर हजुर मेनली चाहिँ म स्टुडेन्ट भिजामा गएको स्टुडेन्ट भिजामै हो है लाइक ब्याचलर्स सकाउनको लागि नै हजुर पहिलो पटक हो है हजुर मेरो पहिलो पटक उता बसेर बिदामा आउनु भएको होइन होइन पहिलोचोटि नै हो पहिलोचोटि नै हो दसैँको यो एउटा भाइब होइन यो मौका चाहिँ यो को इन्सिडेन्ट भन्ने कि के भन्ने होइन हजुर के आइरहेछ भित्र हजुरलाई अब भित्र चाहिँ भित्र अब लाइक खुसी चाहिँ भयो भनौँ न लाइक टिका मनाउन पायो सबसे खुसी त्यही लाग्यो होइन मुख्य कुरा टिका चाहिँ लाउन पाइयो टिका लिन पायो सबजनाको आशीर्वाद लिन पाइयो सबसे मेन कुरो त्यही भयो अनि लाइक त्यसले गर्दा नै झन् रमाइलो भएको छ अस्ट्रेलिया तपाईँ प्रस्थान गर्दै गर्दा अब यो देशबाट तपाईँकै साथीहरू अथवा ओभरअल नेपालीहरू नै होइन धेरै जाने क्रम बढिया छ अन्य देशमा पनि त्यत्तै गइराखेका छन् यो ट्रेन्डलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ र तपाईँ त्यसमा थपिनुभयो एकजना अब फर्स्टली चाहिँ म के भन्छु भने अब हाम्रो नेपाल कम्युनिटीमा हाम्रो स्टुडेन्टहरू छ उहाँहरूलाई राम्रो फेसिलिटी चाहियो मेनली त किनभने अब एजुकेसन लेभलको अनुसार यहाँ हाम्रो जब अपर्च्युनिटिजहरू पनि हाम्रो छैन विथ एभ्रिथिङ अनि लाइक सबजनाको पोइन्ट अफ भ्यू नै अब बाहिर राम्रो डिग्री पाउँछ राम्रो काम बाहिर सोर्स अफ इन्कम पनि राम्रै पाइरह्यो भन्छ अब लाइक इन नेपाल हाम्रो देशले त्यो चाहिँ इम्प्रुभ गर्नु पऱ्यो हाम्रो देशले त्यति एजुकेसन फिल्डको अब डिग्री अनुसारको काम राम्रो पायो भने चाहिँ एकदम राम्रो हुन्छ हाम्रो देश पनि अगाडि पनि बढ्छ अनि मेरो लास्ट म्यासेज त्यही नै हुने हुन्छ हजुरलाई धन्यवाद थ्याङ्क यू दाइ नमस्कार नमस्कार हजुर हजुरको नाम भनिदिनुहोस् न मेरो कुश जोशी टिका लाउनु भएको छ माला पनि लाउनु भएको छ जमरा छ कानमा अब विमानस्थल आइपुग्नु पऱ्यो प्रस्थान कता गर्दै हुनुहुन्छ हजुर म अहिले प्रस्थान क्रोसियाको
क्रोसिया अँ हजुर परिवार सहित नै हुनुहुन्छ होइन अँ म्याडम हाम्रो आँखामा टिलबिल टिलबिल आँसु भयो बिदा गर्न गाह्रो भयो हजुरलाई यो टिकाको दिन हिँड्नु पर्दा कस्तो लागिरहेको छ हजुरलाई अब यो एकदम एकदम मैले खुसी नै छ मैले दुखी नै यो टिका लगाउने कार्यक्रम चाहिँ घरमा भयो कि काठमाडौँमै काठमाडौँ काठमाडौँमै है हजुरको कता घर चाहिँ दोलखा दोलखा क्रोसिया यो पहिलोपटक हो के को लागि जाँदै हुनुहुन्छ काम के भनिया छ वर्कसपमा वर्कसपमा मेकानिकल टाइपको तलब कति भनिया छन् हाम्रो त्यही 650 हजुर 650 650 युरो यो विदेश जानै पर्ने यो परिस्थिति बनिएको छ नि नेपालमा यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ तपाईँ मात्रै होइन धेरै नेपाली गइराखेका छन् होइन अब एउटा तपाईँ पनि थपिनु भयो त्यसमा यो कस्तो लागिरहेको छ देशमा बस्न नसक्ने स्थिति भए हो त्यस्तै भन्नु पऱ्यो त्यस्तो हो नेपालमा केही गर्ने वातावरण छैन भाउजूलाई चाहिँ दसैँको दिन बिदा गर्नुपर्दा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अब श्रीमान त जान लाग्नुभयो अब कस्तो भन्ने अब दुःखको क्षण त हो यो दुःख लागिरहेछ होइन सबैको रमाइलो छ चाडबाड छ सम्हालिनुहोस् सम्हालिनुहोस् अब फोनमा कुरा हुन्छ म्यासेन्जर भिडियो कल सबै चिज त भइहाल्छ टेन्सन मान्नुपर्ने कुरै छैन अब दाइले उताबाट राम्रो कमाइ गर्नुहुन्छ यता व्यवस्थापन गर्नुहुन्छ बच्चालाई अगाडि बढाउनु छ जिन्दगी त यस्तै त रहेछ होइन होइन भाउजू साढे एक बजे 45 भयो है अब जाने बेला भयो है हुन्छ हजुरलाई दसैँको शुभकामना यहाँहरूलाई पनि शुभकामना यहाँको यात्रा सफल रहोस् हस् हुन्छ हजुरलाई धन्यवाद दाइ नमस्कार हजुरको नाम भनिदिनुहोस् न मेरो चाहिँ अनिल लिम्बू हो अनिल लिम्बू घर चाहिँ इलाम हो इलाम हो है हजुर टिका लाउनु भएको छ दसैँ मनाउनु भयो राम्रै अब दसैँ त मनायो भनौँ न विमानस्थल आइपुग्नु भएको छ कुन देश जान लाउनु भयो म क्रोसियाको लागि क्रोसिया क्रोसियाको हामीले लगभग दुई तिनजनासँग कुरा गऱ्यौँ आज क्रोसियाको साथीहरू धेरै हुनुहुन्छ क्या जाने हाम्रो लटको चाहिँ चारजना छ हजुर हाम्रो एउटै कम्पनीमा एउटै कम्पनीमा है अनि त्यो टिकाको दिनै हेर्नुपर्दा कस्तो फिल भइरहेछ अब टिकाको दिन अब रमाइलो त केही हुनु होइन हजुर दुःखै लाग्छ भनौँ न के गर्नुहुन्थ्यो नेपालमा चाहिँ हजुर नेपालमा अब रोजगार छैन त्यही त हो नि खाए बस्छ त्यस्तै त्यस्तो खास रोजगार थिएन हजुर छैन बाहिर के भनेका छन् क्रोसियामा के छ रोजगारी क्रोसियामा चाहिँ अब हाम्रो सर्टिङ कार्पेटरमा हो हजुर हजुर तलब राम्रै भनेका छन् तलब अब राम्रै हुनेछ होइन राम्रै हुनेछ है को को आउनु भएको छ यहाँ घरबाट अहिले तपाईँलाई पुर्याउनु दिदीहरू आउनु भएको छ दिदीहरू यता हजुर यता दिदीहरू नि हुनुहुन्छ है हजुर दिदी अनि तपाईँ विवाहित कि अविवाहित म विवाहित विवाहित है म्याडम आउनु भएन म्याडम आउनु भएन अलि मिलेन है बालबच्चा हुनुहुन्छ छ हजुरको एकजना छोरा छ एकजना छोरा यो दसैँको दिन यो समयको पऱ्यो भनौँ तपाईँको अब बाहिर जानुपर्ने स्थिति आयो होइन प्रोसेस गर्नुभएको थियो त्यो कारणले आजको दिन टिकट पऱ्यो भनौँ न फ्लाइट टिकट होइन ठ्याक्कै टिकटकै दिन पऱ्यो भन्नु भित्र के आइरहेको छ फेरि पनि दोहोऱ्याइरहेको छु तपाईँलाई यो देश छोड्दै गर्दा भित्र चाहिँ के आइरहेको छ भित्र चाहिँ अब दुःख लागिरहेछ एक हिसाबले एक हिसाबले अब के भन्नु नेपालमा छोड्दाखेरि अब दुःख त लागिहाल्छ नि हो कि भन्नु त नेपालमा अब अलिकति काम गर्ने वातावरण अब राम्रो कमाइ हुने खालको वातावरण भइदिए भए देशमै बसिन्थ्यो बाहिर जानु पर्थेन भन्ने लाग्छ अब यहीँ अब रोजगारहरू पाएको भए त किन जानु र बाहिर होइन अब समय र बाध्यताले गर्दा त हो नि जानुपर्ने रहरले त बाहिर त अब गइँदैन समय र परिस्थितिले गर्दै हो बाहिर नै परेको लगभग तपाईँको साथी सर्कलमा चाहिँ विदेश जानेहरू कतिको छन् पढेका साथीहरू प्रायः सबै बाहिरतिरै हो अहिले बाहिरै छन् है अहिले अब नेपालमा स्थिति एकदम कमजोर छ नि त अब रोजगार भन्ने बेला पाउँदैन होइन रोजगार गरे पनि अब 15,000-10,000 त्यस्तो सेलरी त हामीलाई पुग्दैन नि त अब किनभने परिवार पाल्नुपर्ने हुन्छ छोराछोरी अब बालबच्चालाई हेर्नुपर्ने हुन्छ हजुर पुग्छ र पुग्दैन 10-15,000 त कम्ती अनि मिक्सिममा अब 40,000-45,000 सेलरी पाइयो भने चाहिँ नेपालमै बसेर केही गर्न सकिन्छ केही छ सन्देश सरकार चलाउनेहरूलाई यो राजनीति गर्ने नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यस्तो वातावरण बनाइदिनुहोस् सरकारलाई के भन्छ भन्दा अब
त्यसरी नै हामी जस्तो अब युवाहरूलाई चाहिँ बाहिर यसरी जान नपरोस् होइन, अब रोजगारहरू चाँडो चाँडै अब नेपालतिरै अब दिलाउनु पर्यो त्यही भन्न चाहन्छ। हुन्छ हजुरलाई धन्यवाद। हस् नमस्ते हजुरलाई। नमस्ते। दसैँको टिकाको दिन आज हजुरले पनि टिका त लगाइसक्नु भएको छ, कुन देश जान लाउनु भयो? अहिले विमानस्थलमा छौँ हामी। म त इन्डियै हो। हजुर इन्डिया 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 के गर्नुहुन्छ हजुर? त्यहाँ काम छ मेरो, एक्जाम हो। भनेपछि त्यति टाढो त होइन हजुरको, नजिकै छ यात्रा। इन्डिया कहाँ जाँदै हुनुहुन्छ? इन्डिया न्यू दिल्ली जाँदै। न्यू दिल्ली। हजुरको नाम भनिदिनुहोस् अनि यताको ठेगाना भनिदिनुहोस् न। मेरो नाम सन्तोषी। हजुर यता काठमाडौँ नेपाल ललितपुर बस्नुहुन्छ। दाइ नमस्कार। नमस्कार। हजुरको नाम भनिदिनुहोस् न। मेरो लक्ष्मण भण्डारी। लक्ष्मण भण्डारी। नेपाल हजुरको घर कता? मेरो गुल्मी। गुल्मी। अहिले कता जाँदै हुनुहुन्छ? हामी विमानस्थलमा भेट्यौँ हजुरलाई। म टोकियो जापान। टोकियो जापान है। कति समयदेखि हुनुहुन्छ त्यता? म छुट्टी आएको 3 महिना भयो। पछिल्लो 3 महिना अगाडि चाहिँ तपाईँ छुट्टीमा आउनु भएको? जापान जानुभएको चाहिँ कति भयो? मेरो अहिले 12 वर्ष भयो। 12 वर्ष भयो है। पछिल्लो 12 वर्षदेखि तपाईँ जापानमा हुनुहुन्छ, यो बिचमा आउने जाने त भयो होला? भइराखेको छ। आज दसैँको टिकाको दिन टिका त लाउनु भएको छ, आजकै दिन किन हिँड्न मन लाग्यो अथवा त्यो समय पऱ्यो? मेरो समय पनि त्यस्तै पऱ्यो, प्लस मेरो घरमा बुवा बिमारी हुनुहुन्छ होइन। हजुर। खास मेरो छुट्टी 2 महिनाको हो। हजुर। बुवा बिमारी भएको कारणले मैले 1 महिना प्लस गरेँ। ए हजुर, अझ थप्नु भयो? 1 महिना प्लस गरेर 3 महिना बसेँ अब छुट्टी बढाएर। हजुर। अनि आज ठ्याक्कै दसैँको दिन नै अब कम्पनीले बोलाएर जा हिँड्नु पऱ्यो। अनि दसैँको दिन हिँड्नु पर्दाखेरि चाहिँ त्यो मनमा के आइरहेको छ? मनमा त अब यो किसिमले हाम्रो बाध्यता पनि हो होइन, अब के भनौँ खै। अब तपाईँ 12 वर्षदेखि जापानमा हुनुहुन्छ, खुसी हुनुहुन्छ सबै हिसाबले? खुसी त म पटक्कै छैन, किन भन्दा मेरै देशमा केही रोजगार भएको भएदेखि होइन, मलाई यस्तो घरमा बुवा बिमारी हुनुहुन्छ चाडबाडको दिन यसरी मलाई उहाँ जानु पर्थेन। मेरो देशमा रोजगार भएको भएदेखि मैले यहीँ केही रोजगार पाउँथेँ अथवा म केही गर्थेँ होला होइन, कुनै पनि यहाँ वातावरण नभएको कारणले गर्दाखेरि म बाध्यताले गएको, म खुसी र रहरले गएको होइन। गुल्मी कुन ठाउँ हजुरको? गुल्मी अहिले चन्द्रकोट गाउँपालिका। हजुर। रूपाकोट सोता। सोता है, भन्ने ठाउँमा चाहिँ मेरो घर हो। जापानमा के छ रोजगारी हजुरको ठ्याक्कै? रोजगारी म होटल लाइनमा हो। होटल लाइनमा हुनुहुन्छ। सेफ हो तपाईँ? सेफ हो। ए हजुर। भनेपछि स्वदेश फर्किन पाएदेखि वातावरण बनेदेखि देशमा बसौँला भन्ने छ कि छैन भित्र? छ नि, म अहिले पनि जहाँ घरमा यहाँ 1-1 लाखको जाहिर पाउँछु, म घर पनि जाँदैन, म यहाँ फर्किन्छु। र त्यो वातावरण चाहिँ छैन यहाँ, त्यतिको सेवा सुविधा दिने खालको जागिर यहाँ पाएदेखि यो लगेज चाहिँ त्यति पुरै पनि चाहिएन, आधी भए पनि होइन। हजुर हजुर। मेरै देशमा पाउँछ नि त, म वहाँ जाँदिनँ, म भर्खर यहीँबाट फर्किन तयार हुन्छु नि, र त्यो अवसर चाहिँ हाम्रो सरकारले हामीलाई दिन सकेको छैन होइन। हजुर त जापान अब राम्रै देशमा हुनुहुन्छ, नेपालीहरू सबै राम्रो देशमा त छैनन् होइन, धेरै छरिएर बाँडिएर विभिन्न देशमा पुगेका छन्। यो देश छोड्नै पर्ने बाध्यता, यो जुन परिस्थिति सिर्जना भएको छ, के जस्तो लाग्छ? बाहिरबाट बस्दाखेरि आम नेपालीले के सोच्छन्? यस्तो अब खुसीले कोही पनि गएको छैन, हामी सबै बाध्यताले नै गइरहेको छ। अब कसो घरमा बिमारी हुन्छ, कोही के हुन्छ होइन, कोही रोजगार नभएर हिँडेका हुन्छ होइन, त्यो खुसीले कोही पनि गएको छैन, पीडा सबैलाई छ। नेताहरूलाई के सन्देश? त के भन्नु अब, केही पनि छैन भन्नु, अब छैन, अब केही छैन भन्ने जस्तो केही छैन, भ्रष्टाचार चरम भ्रष्टाचार छ होइन, रोजगार केही छैन, पढा लेखा भएका युवाहरू सबै विदेशमा छन्, गाउँमा बुढाबुढी भएको कोही छैन होइन, अब के भन्नु अब उहाँहरूले। अब जापानमा हजुरको कमाइ कति छ मासिक भन्नुहोस् त? मासिक त मात्रै 2-3 लाख जति हुन्छ। 2-3 लाख रुपियाँ कमाउनुहुन्छ मन्थली? हजुर मन्थली। फ्यामिली सहित हुनुहुन्छ? मेरो फ्यामिली पनि उतै हो, तर अहिले चाहिँ फ्यामिलीमा घर मेरो बुवा बिमारी भएको कारणले हजुर फ्यामिली ल्याएर छ, म अहिले एक्लै जाँदैछु, मेरो बहिनी साथमा छन्। ए हजुर। बहिनी अब पढ्नको लागि जाँदैछन् स्टुडेन्टहरू जान। हुन्छ हजुरलाई धन्यवाद। हस् धन्यवाद हजुरलाई पनि, ल दसैँको शुभकामना हजुरलाई। हस् यहाँलाई पनि एकदम शुभकामना। हामीहरूले मनाउनु नपाएन, अहिले चाहिँ राम्रै दसैँ मनाउनु होइन, रमाइलो गर्नु। हस् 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 धन्यवाद।